आदरणीय साथी यो मंच मूल प्रवाकिल भारत नेपाली एकता समाज नगर समिति भावनगर को हो। हिमाचल राज्य समिति अंतर्गत नगर समिति भावनगर में होना गई रहेको यो महिलाहरुको महान चाड़ तीज हरितालिका तीज को कार्यक्रम को प्रांगण में हुनुहुन्छ तपाईहरु आदरणीय एउटा सबै कुरा हाम्रो तपाईहरुले राम्रो कुरा सिकेर के जानु हुनुहुन्छ भने चाहिँ संगठित रहने एकजुट रहने कसैलाई दुःख पर्ने बेलामा सहयोग गर्ने आफूलाई दुःख पर्ने बेलामा सहयोग लिने। आदरणीय साथीहरु आजको यो हरितालिका तीजको कार्यक्रम तो संसारभरि अनेकौ ढंगले अनेकौ रंगले चंगा चंगी गरेर चाहिँ हुन्छ लेकिन हाम्रो चाहिँ सांस्कृतिक कार्यक्रम प्रगतिशील कार्यक्रम हुन्छ व्यवस्थित ढंगले छाडापनको गीतहरु चाहिँ यहाँ अलि बज्दैन। त्यही अहिले कार्यक्रम अहिले सुरु हुन वाले छ तपाईहरु जो आफ्नो संस्कृतिसित जोडेको छ जो देश को साथ देशबाट भक्करी आउनु भएको छ उहाँहरुलाई यदि तीज को बारे में कई कुरा राख्न चाहनुहुन्छ भने यहाँ आएर राख्न सक्नुहुन्छ। अहिले कार्यक्रम सुरु हुन भन्दा पहिले कसैले पनि चाहे हाम्रो समिति को मान्छे महिलाहरु हो चाहे पुरुषहरु होस् चाहे बाहिरबाट आउनु भएको साथीहरु जो पनि हो यदि कोही दुई शब्द आफ्नो तीज को बारे में कई राख्न चाहनुहुन्छ भने राख्नु होला किनभने अन्य प्रवासी नेपाली जस्तै हामी पनि म पनि त्यस्तै छु म पनि आफ्नो संस्कृति साथ जोड्न सकेको छैन कतिपय तरिकाले चाहिँ हामी चाहिँ संगठनमा जोडे संगठनमा लागेर चाहिँ आफ्नो देशको र संस्कृतिको साथमा जोड्ने प्रयास गरेको छौ हामीले फेरि पनि हामीहरु कतिपय स्थानमा क्षेत्रमा चाहिँ हामी चाहिँ पिछडेकै छौ किनभने कि हामीले चाहिँ सत्य कुरा गर्नु पर्यो भने चाहिँ के छ भने हामीलाई चाहिँ नेपाली प्रष्ट रूपले कुरा भाषा गर्न पनि आउँदैन हामीहरु यही पले बढेको हो हामीलाई चाहिँ संगठनले चाहिँ हामीलाई यहाँसम्म पुर्याएको हो। सन् 2004 सम्म हामीलाई संगठनले यदि नखोजेको भए हामी अहिले नेपालमा हुन्थेन नेपालसित जोडेको हुन्थेन हामी नेपालमा हाम्रो केही बसोबास हुने थिएन। मलाई 2004 में मूल प्रवाकिल भारत नेपाली एकता समाज केन्द्रीय समिति के सदस्य गंगा पौडेलले राखेको एउटा कार्यक्रममा भाग लिनु पायो त्यही दुई चार कुराहरूले चाहिँ मलाई आफ्नो देशको संस्कृतिसित जोड्नु पर्छ आफ्नो देशको परम्परासित जोड्नु पर्छ हाम्रो यो स्थान कमाउने ठाउँ हो कमाउने ठाउँ हो यो यसमा चाहिँ यो हाम्रो बस्ने ठाउँ होइन भनेर चाहिँ उहाँले हामीलाई सिकायो अनि हामीहरु पहिले स्थानीय ठेकेदारहरूसित एकदमै रिस थियो हाम्रो लेकिन हामीहरुले चाहिँ त्यो कुरा सुनेर जब आफ्नै घरको मान्छे भोका रहन्छ भने हामीलाई बाहिरको मान्छेलाई कहाँबाट पाउँछ साथी हो भनेर चाहिँ उहाँले सिकाउँदाखेरि चाहिँ त्यो चिजले गर्दा पनि एकदम मनमा चाहिँ अलिकति जो हीन भावना थियो घृणा थियो त्यो अलि कम भयो त्यही आधारमा चाहिँ हामीले संगठनमा लागेर दिन प्रतिदिन म एकदमै उग्र स्वभावको व्यक्ति हुँ अहिले पनि उग्र स्वभाव थियो मेरो कसैलाई पनि पड्काइहाल्थ्यो मैले बाटोमा मिलेको बेलामा यदि कसैले अलिकति उचनिच कुरा गर्न साथै मैले दिइहाल्थ्यो किनभने म पहिलेदेखिबाट चाहिँ रक्सी जाँड रक्सी नखाने बानी थियो मेरो मैले चाहिँ अलिकति कसैले जाँड खाएर अलि उचनिच कुरा गर्यो न भने म त्यसलाई त्यहीँ घेरिहाल्थ्यो। अब मैले मेरो आफ्नो के अरे हिस्ट्री सुना लामै जान्छ तपाईँहरूले यदि कोही साथीहरूले चाहिँ अहिले हामीलाई 10 मिनटको टाइम छ 10 मिनटमा तपाईँहरूले कसैले साथीहरूले चाहिँ तीजको बारेमा हाम्रो परम्पराको बारेमा केही दुई शब्द राख्न चाहनुहुन्छ भने राख्नु होला धन्यवाद।